मेरो नाम चाहिँ हेमन्त श्रेष्ठ म चाहिँ यो आइलिभ बर्गर एन्ड बार्बेक्यू रेस्टुरेन्टको वान अफ द ओनर हो हामी तिनजना पार्टनर छौँ यसमा त्यसमा चाहिँ म चाहिँ एकजना पार्टनर हो मेरो ब्याकग्राउन्ड चाहिँ म अस्ट्रेलियामा 10 वर्ष एज अ सेफ काम गरेर आएको हो र यहाँ पनि मैले मेनली फुड सर्भिसेसको मेन सर्भको कामहरू चाहिँ म आफैले नै हेर्छु हामीले यो रेस्टुरेन्ट सञ्चालन गरेको लगभग 2 वर्ष बेसी भयो यो हाम्रो लकडाउन पछि नै सुचारु भएको र अहिले लगभग 2 वर्ष अलि बेसी भयो अहिले बर्गर एन्ड बार्बेक्यूको लोकेसन चाहिँ लक्कीपोर्ट ललितपुर भन्ने ठाउँमा छ जुन चाहिँ हाम्रो चापागाउँ दोबाटो रिङ रोडबाट चाहिँ लगभग 1.5 किलोमिटर रिङ रोड बाहिर गइसकेपछि आउन सकिन्छ लोकेसन यो चुज गर्नुको कारण चाहिँ किनभने म पनि यही एरियातिर पनि बस्छु मेरो यो बच्चादेखि हुर्किएको ठाउँ हो होइन अनि म यो एरियालाई राम्रोसँग चिन्छु अनि एक दिन कस्तो फिल भयो भनेदेखि चाहिँ मलाई यसो साथीभाइहरूसँग भेटघाट गर्नलाई कतै यसो रमाइलो बसेर रमाइलो गर्नलाई एउटा राम्रो खानेकुरा राम्रो इन्भाइरोमेन्टमा बस्नको लागि चाहिँ यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ मैले यो लोकालिटीमा खासै देखिनँ अनि जानु पऱ्यो पनि अलिक धेरै नै पर जानुपर्ने रिङ रोडभन्दा धेरै नै पर जानुपर्ने प्लस अब काठमाडौँ नै पुग्नुपर्ने जस्तो स्थिति मैले देखेँ अनि त्यही भएर चाहिँ अब मेरो विचारमा चाहिँ के थियो भने यदि मैले रेस्टुरेन्ट खोलेँ भने चाहिँ म यो एरियालाई नै टार्गेट गरेर रेस्टुरेन्ट खोल्छु भनेर चाहिँ यो एरियामा लोकेसन चाहिँ चुज गरेको हाम्रो सर्भिस टाइम चाहिँ बिहान 8 बजीदेखि रातिको 9-9:30 बजीसम्म सञ्चालन गर्छौँ जहाँ चाहिँ हामी बिहान ब्रेकफास्ट पनि सर्भ गर्छौँ त्यसपछि लन्च डिनर कफी ड्रिङ्क्स त्यसमा एल्कोहोलिक नन एल्कोहोलिक सबै पर्छ जसमध्ये हाम्रो सबैभन्दा हाम्रो स्पेसियालिटिज भनेको चाहिँ अब तपाईँले नामबाट पनि थाहा पाउन सक्नुभन्छ हाम्रो मेन स्पेसियालिटिज भनेको चाहिँ बर्गर हो बर्गर सेक्वा ग्रिल आइटम बार्बेक्यू आइटमहरू चाहिँ हाम्रो बेसी नै यहाँनिर पपुलर छ कस्टमर अपेक्षा गरेको जति आउनुहुन्छ तर हाम्रो अपेक्षा चाहिँ अहिलेको लागि चाहिँ ठिक छ तर योभन्दा अझै बेसी हामी गर्न सक्छौँ हाम्रो टार्गेट चाहिँ त्योभन्दा बेसी नै छ उहाँहरू आउनुहुन्छ मेनली चाहिँ अब लोकालिटी नर्मल यहीँ वरिपरि बस्दै आउनुहुन्छ कुनै कुनै गुगल फेसबुक इन्स्टाग्रामको रिभ्युजहरू हेरेर आउनुहुन्छ तर जति छ अहिले ठिक छ तर त्योभन्दा पनि बेसी नै हाम्रो गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो टार्गेट छ उहाँहरूको रेस्पोन्स चाहिँ फर्स्टमा चाहिँ उहाँहरू अचम्मित हुनुहुन्छ किनभने अलिकति रेस्टुरेन्ट भनेपछि अलिकति मेन एरिया चोक एरिया हुन्छ भन्ने उहाँहरूको लाइक सबैको त्यस्तो सोचाइ हुन्छ तर यो चाहिँ अलिकति आउट अफ नोवेयर जस्तो ठाउँमा छ होइन त्यो आएर यो ठाउँमा यस्तो रेन्जको यस्तो क्वालिटीको रेस्टुरेन्ट देख्दाखेरि चाहिँ उहाँहरू अचम्मित हुनुहुन्छ प्लस खुसी पनि हुनुहुन्छ उहाँलाई यहाँको खानेकुरा सर्भिस एम्बियन्स सबै कुरा मनपर्छ हामी फ्राइडे नाइट लाइभ म्युजिकहरू पनि गर्छौँ सो त्यो सबै कुराहरू यहाँनिर पाउनु हुँदाखेरि चाहिँ एकदम अचम्मित र खुसी हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो अहिले टोटल स्टाफ तपाईँको 13-14 जना अब कहिलेकाहीँ एकजना तलमाथि भइरहन्छ 13-14 जनासम्म चाहिँ हाम्रो स्टाफहरू हुनुहुन्छ जसमा 7 जना किचनमा अनि 7 जना बाहिर हुनुहुन्छ फ्राइडे चाहिँ एभ्री फ्राइडे हुन्छ अनि अरू बेला भनेको चाहिँ जस्तै इभेन्टहरू बर्थडे इभेन्ट एनिभर्सरिजको इभेन्टहरू हामीले अर्गनाइज गऱ्यौँ भने उहाँहरूको क्लाइन्टहरूको स्पेसल रिक्वेस्टमा चाहिँ हामीले त्यो दिन पनि लाइभ म्युजिकहरू गर्छौँ प्लस हामीले आफ्नै एभ्री स्याटरडे अथवा विकेन्डतिर पारेर चाहिँ इभेन्टहरू गरिरहेको हुन्छौँ त्यसमा पनि हामीले आउटडोर इन्डोर लाइभ म्युजिकहरू गर्छौँ हाम्रो 2 लेभलमा छ यो ग्राउन्ड फ्लोर भयो अनि योभन्दा माथि पनि एउटा छ जसमा चाहिँ तल 50 माथि 50 गरेर चाहिँ 100 जनाको हामीले सिटिङ क्यापेसिटी छ प्लस हामीले अब इभेन्टहरू गर्नुपर्दाखेरि चाहिँ आउटडोर सिटिङहरू पनि एरेन्ज गर्छौँ सो हामीले लगभग अलिकति ठुलो अहिलेसम्म हामीले गरेको ठुलो इभेन्ट भनेको लाइक 200+ को इभेन्टहरू हो जसमा चाहिँ हामीले आउटडोर स्पेसलाई पनि युटिलाइज गरेर गर्दाखेरि चाहिँ 200+ गर्न सक्छौँ पार्किङ हाम्रो यहीँ अगाडि बाहिर पार्किङ छ जहाँ चाहिँ एकचोटिमा तपाईँको 7-8 वटा जति गाडी अनि 15-20 वटा जति बाइकहरू अटाउन सक्छौँ हामी हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहन्छु भने आउनुहोस् एकचोटि ट्राई गर्नुहोस् तपाईँहरूलाई अचम्म लाग्न सक्नेछ प्लस तपाईँहरूलाई खुसी पनि लाग्न सक्नेछ कि लाइक यस्तो ठाउँमा यस्तो खालको खानेकुरा यस्तो सर्भिसहरू चाहिँ पाउनु हुँदो रहेछ प्लस म अस्ट्रेलियामा 10 वर्ष यही पेसामा आबद्ध भएको हुनाले चाहिँ त्यहाँको एक्सपिरियन्सलाई चाहिँ मैले यहाँ युज गरेर तपाईँहरूलाई यहाँ पाउने नर्मली पाउने र यहाँ नर्मली नपाउने खालको खानेकुराहरू चाहिँ मैले सर्भ गरिरहेको हुन्छु सो आउनुहोस् ट्राई गर्नुहोस् Thank you.
मेरो नाम रमन नगर गठियो हाम्रो यो आइलिभ बर्गर एन्ड बारबेक्यू रेस्टुरेन्टको चाहिँ म चाहिँ सेफ म यो फिल्डमा लागेको लगभग 10 वर्ष जति भयो होला यहाँबाट चाहिँ हामी मेन प्रायोरिटी चाहिँ बर्गरलाई दिन्छौँ अनि त्यसपछि पिज्जा अनि त्यही मोमो त्यही हो यो फिल्डमा काम गर्नु त मजा आफ्नो ठाउँ छ जस आफ्नो पहिलेदेखि नै अब सोख भनौँ एज अ सेफ बनेर काम गर्ने त्यही भएर अहिले चाहिँ खुसी छु आफ्नो पेसामा अनि जस अरूलाई यसरी खुसी दिन पाउँदाखेरि आफूले पनि खुसी हुन्छ कि नराम्रो पक्ष चाहिँ कस्तो हुन्छ भने राम्रो र नराम्रो त बराबरी त भइहाल्छ नराम्रो पक्ष कस्तो हुन्छ भने अब कुनै फुड कसैलाई मिठो हुन्छ कसैलाई त्यही फुड थोरै अब यसो चित्त बुझेन भन्दाखेरि कस्तो अलि आफूलाई पनि नराम्रो लाग्छ कि यहाँको बर्गर किन विशेष छ भने बन हामी आफै बनाउँछौँ यहाँको युज हुने ससहरू पनि हामी आफै बनाउँछौँ एज अ बर्गरलाई युज हुने हामी बाहिर केही पनि ल्याइदिँदैन बाहिरबाट केही पनि युज हुँदैन ससहरू पनि केही युज हुँदैन एज अ प्रोडक्ट फुल प्रोडक्ट हामी आफै युज बनाउँछौँ कि त्यही भएर अलिक स्पेसलै छ क्या